पार्टीभित्रको त के तपाईँले बताइहाल्नु भयो नि, हाम्रो जस्ता मुद्दा बोकाएर पठाएको छौँ हामीले, होइन, राजु विष्ट एकातिर, विवेकगाई एकातिर, एमएलए र एमपी हुन्, प्रतिनिधि हुन्, उनीहरू बिचमै झमेला देखा परिबस्छ, के हो दाजु यो खासमा? मैले यही विषय लिएर मैले अस्ति पनि एउटा च्यानलमा मैले भनेको थिएँ, डिस्ट्रिक्ट कमिटीको कमजोरी हो यो, डिस्ट्रिक्ट कमिटीको एकदमै कमजोरी हो। डिस्ट्रिक्ट कमिटीले, डिस्ट्रिक्ट कमिटीको अन्डरमा एमपी पनि हुनुपर्छ, एमएलए पनि हुनुपर्छ, हेर्नुहोस् है, र मुद्दा चाहिँ एमपी र एमएलए केन्द्रित होइन, मुद्दा हाम्रो बिजेपी केन्द्रित हुनुपर्छ, जिल्ला समितिको केन्द्रित हुनुपर्छ, हाम्रो मुद्दा लिएर हाम्रो स्ट्यान्ड के हुन्छ त्यो रणनीति डिस्ट्रिक्ट कमिटीले फैसला गर्नुपर्छ, र त्यो फैसला गरेकोलाई चाहिँ एमपी र एमएलएले त्यसलाई अगाडि बढाउने जिम्मेवारी हो, होइन? अब अहिले एमपी अलग छन्, एमएलए अलग छन्, अब एमएलए आफ्नै प्रकारले काम गरेका छन्, एमपीले आफ्नो काम गरिरहेका छन्, अब हाम्रो डिस्ट्रिक्ट कमिटीले आफ्नो प्रकारले काम गरिरहेका छन्। अब यहाँ नमिल्नु भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, अब मैले देख्दाखेरि, अब त्यो अझै भित्र कुरा के छ त मलाई त्यति साह्रो थाहा छैन, होइन, तर मैले देख्दाखेरिको कुरा मात्रै म तपाईँलाई बताउँछु। एमएलए सर चाहिँ मुद्दाप्रति कमिटेड मान्छे हुनु, कमिटेड हुनु उहाँ, र उहाँ स्ट्रेट फरवर्ड खालको मान्छे हुनुहुने, र उनी टेक्निकली काम गर्नुपर्छ, र हरेक कुरालाई उनी डिस्कसनमा उहाँ विश्वास गर्छन्, डिस्कसनमा विश्वास गर्छन्, र यतापट्टि चाहिँ डिस्कसन चाहिँ मनै नपर्ने मान्छेहरू छ, फेरि ओके हेर्नुहोस् है, अन्त डिस्कसनमा बसियो भने त यहाँ समस्या हुन्छ फेरि, हेर्नुहोस् है, अब समस्या भनेको त अब समस्या कतिखेर हुन्छ भने जब आफ्नो व्यक्तिगत स्वार्थ छ तब समस्या हुन्छ, जातिको स्वार्थमा त डिस्कस हुन्छ, जातिको स्वार्थमा त डिस्कसन हुन्छ, अब त्यो बस्नु नमान्नु। अब एउटा कुरो म तपाईँलाई भन्छु, एमपी एमएलए साहेबले सायद अस्तिको अगस्त महिनातिर एउटा डिस्ट्रिक्ट कमिटीलाई चिठी लेख्नु भएको थियो, ओके, कि हामी एउटा बसेर आलोचना गरौँ, मनमुटाउलाई जो छ त्यसलाई मेटाउने काम गरौँ, तपाईँ कमिटीमा हुँदै, म कमिटीमा हुँदै अस्ति 22 अगस्ततिर उहाँले चिठी पठाउनु भएको थियो, त्यो चिठीबारे कुनै फैसला लिएन जिल्ला कमिटीले, एउटा सानो लेखेर पठाउनु भएको थियो अरे एमएलएलाई, त्यहाँदेखि यता आजसम्म त्यो चिठीको बारेमा एउटा मिटिङ बसेर यो जुन हाम्रो अलिकति मिसअन्डरस्ट्यान्डिङहरू छ कतिवटा कुराहरू त्यसलाई मेटेर हामी एक भएर अगाडि बढेर काम गरौँ भनेर एमएलए साहबले चिठी लेख्नुभयो, त्यो विषयमा केही सुनवाई भएन। त्यहाँबाट अस्ति 21 डिसेम्बरको दिन पनि लेख्नु भएको रहेछ चिठी, हेर्नुहोस् है, हामीलाई चिठी पढेर पनि सुनाउनु भयो, यस्तो कुनै कुरो छैन, हामी टेबलमा बसेर त्यो कुरोको समाधान गर्न सक्दैनौँ, आउँदो हाम्रोमा पञ्चायत चुनाव छ, लोकसभा चुनाव छ, हामी बसेर जुन उयो छ मनमिटाउ छ यसलाई हामी झट्टभन्दा झट्ट समाधान गरौँ र हामी एक भएर फेरि हामी अगाडि बढौँ भनेर जिल्ला समितिलाई र चारैजना जिएस तिनैजना जिएसलाई उहाँले चिठी पठाउनु भएको रहेछ, हेर्नुहोस् है, अस्ति 21 डिसेम्बर आज दुई महिना हुनु आँट्यो, अब त्यो चिठी पाए पनि छैन, पाइन पनि छैन, त्यो मिटिङ बस्नु पनि छैन, अरे 10 कदम पछि एमएलए सरेर एमएलएले जो चिठी लेखेको कुरोलाई पनि उनीहरू इग्नोर गर्छ, त्यो गर्नुको पछाडि चाहिँ के रहस्य छ लु भन्नुहोस् त, अन्त एमएलए त राम्रै कुरा गर्नुहुँदैछ नि, अन्त मैले बुझ्दाखेरि चाहिँ एमएलए पनि बस्यो, एमपी पनि बस्यो, जिल्ला कमिटी सबै बसेर बस्यो भने त त्यहाँ त धक्का त स्वार्थमा पर्ने भयो, फेरि धक्का त स्वार्थमा पर्ने भयो, उनीहरूको म्याच फिक्सिङहरू डाङडुङ हुने भयो, त्यहाँ उनीहरूलाई समस्या हुने भयो नि त, र त उसलाई राखिँदैन त, अन्त यस्तो मान्छेहरूलाई अब म भए मुद्दाको विषयले राख्ने, एमएलए हुनुभयो मुद्दाको विषय लिएर कुरा गर्ने, अन्त यस्तोहरूलाई चाहिँ यहाँ राख्यौँ भने चाहिँ हाम्रो स्वार्थ चाहिँ यहाँ सायद पुरा हुन सक्दैन, यो एमएलएले डङडुङ भागिदिन्छ यहाँ, अब एमएलएले राखेको कुरा सबले मान्छे मान्छे सही कुरा राख्छन्, त्यो हाम्रो त त्यता लथालिङ्ग हुन्छ डरले रहेछ, डरले नत्र भने एमएलएले दुईपल्ट लेखेको चिठीको आज रेस्पेक्ट किन हुँदैन, कि भन्नुपर्ने तपाईँलाई हामीले सस्पेन्ड गरिसकेका छौँ, तपाईँको चिठीमा हामी तपाईँले भनेको मिटिङ हामी बस्न सक्दैनौँ भन कि त, मैले त यो विषय त पहिला पनि भनेको एमएलएले विभिन्न ठाउँमा भ्रष्टाचारको उहाँले गर्दाखेरि, अब हाम्रोमा के भयो भन्दाखेरि चाहिँ कोही जाने एमएलएसित कोही नजाने, गयो भने फेरि एमएलएको चम्चे पनि बन्ने भयो, एमएलएको पक्षको मान्छे हुने भयो, नजाँदाखेरि उहाँले त्यत्रो मुहिम छोडिराख्नु भएको छ, उहाँलाई सपोर्ट नगरेको जस्तो भयो,
र मैले जिल्ला अध्यक्ष यही छ नि चिठी म हेर्नु चाहनुहुन्छ म तपाईँलाई देखाइ पनि दिन्छु मैले एमएलएले जुन भ्रष्टाचारको निम्ति एउटा मुहिम छोडिरहनु भएको छ यो त एकदम राम्रो उयो नै छ तर यसबारेमा चाहिँ जिल्ला समितिको स्पष्ट नीति नहुँदाखेरि हामीलाई साह्रो परिरहेछ र योबारे चाहिँ जिल्ला समितिले स्पष्ट गरिदिए चाहिँ कार्यकर्ताहरूलाई चाहिँ एउटा राम्रो हुन्छ मतलब कार्यकर्ताहरूको जुन एउटा डाउट छ त्यो क्लियर हुने थियो भनेर मैले चिठी लेखेँ नो रेस्पोन्स रेस्पोन्स नै छ अन्त एमएलए जस्तोले चिठी लेखेको कुरालाई पनि हामी मिलेर काम गरौँ भन्दाखेरि पनि एमएलए मिलेर काम गरौँ भन्दाखेरि पनि नमान्ने सुन्दै नसुन्ने रेस्पोन्सै नगर्ने अनि एमएलए साहबले केही काम गर्यो भने चाहिँ पार्टी विरोधी काम गर्यो एमपीको विरुद्धमा बोल्यो हल्ला यस्तो कुरा हुन्छ अन्त यहाँ अन्त लु भन्नुहोस् यो यो आज बिजेपी दार्जिलिङ जिल्ला समिति मुद्दाको पक्षमा छ कि कुनै गार्दनको पक्षमा छ के को पछि छ यिनीहरू लु भन्नुहोस् त मैले विरुद्धमा बोलेको होइन नि तर एमएलएलाई बोलाएर मिटिङ गराउनुहोस् त किन गराउनुहुन्न तपाईँहरू एमएलएको गल्ती एमएलएले त भनेको छ त म मेरो गल्ती छ भने म स्वीकार गर्छु तर एमएलएलाई बोलाउनु नमान्नुको कारण चाहिँ के छ डिस्ट्रिक्ट कमिटीले नमानेको हो कि उसलाई कसैले अराउँदैछ नबोल नबोला भनेर कसैको इसारामा कसैको स्वार्थमा त्यहाँ चलिने कसैको स्वार्थमा उसलाई बोला उसलाई बिल्कुल उसले मिटिङको लागि चिठी काटेको छ भने पनि उसलाई मिटिङमा उसलाई लिएर मिटिङ बस्नु हुँदैन भनेर कसैले उसलाई सिर्गाना लाउँदैछ कि पछाडिबाट कि डिस्ट्रिक्ट कमिटीको आफ्नो पार्टी पनि राम्रो हुन्छ होइन अरे एमएलएलाई बोलाऊ हामी त्यही त भन्दैछु त एमएलएलाई बोलाऊ डिस्ट्रिक्ट कमिटी बस एमपी बसौँ हाम्रो पाहाडको जनताले एउटा स्वार्थ एउटा ठुलो सपना देखेको छ नि त हामी बसौँ न अरे पार्टी घरभित्र त तुतु मेमे कोही बेला बक्सिङ हराएर हुन्छ भन्ने त पार्टीमा त हुन्छ नि त हामी एमपी बसौँ एमएलए बसौँ एमएलएले त बसौँ भनिरहेको छ त होइन अहिले एक्सचेन्ज गरौँ न त एमएलएलाई तिमीले यो गल्ती गर गर्यो भने यो गल्ती तिमीले गर्यौ होइन तिमीले भन्दा समीक्षा त गर्नु पऱ्यो समीक्षा अनि उसले त्यो गल्ती गरेको हो कि होइन त्यो पनि कुरा आउँछ एक्सचेन्ज गरौँ न हामी अन्त एमएलएलाई चाहिँ बोलाउँदै नबोलाउने मिटिङमा उसले उसले चिठी काट्दाखेरि पनि नबोलाउने अनि कतिखेर बोलाउँछन् भन्दा चाहिँ डिस्ट्रिक्ट कमिटीको स्टेट कमिटीको दिल्लीबाट आयो भने चाहिँ उसलाई चिठी लेख्छ हेर्नुहोस् है अब त्यहाँ त अब डिस्कसन हुँदैन अनि स्टेट सेयर क्या स्टेट सेयरमा चाहिँ हामी चाहिँ एकदमै ठिक छौँ भनेर देखाउनुको लागि मैले त्यतिखेर चाहिँ मिटिङमा बोलाउँछ नि फेरि अस्ति कालिम्पोङमा बोलाउनु भएको थियो रहेछ उहाँलाई उहाँले भनिदिनु भएको छ पहिला यो मैले चिठी जुन पठाएको छु त्यो चिठीको बारेमा डिस्कसन पहिला बसौँ त्यो चिठीको बारेमा अनि म अन्य मिटिङमा छु हो कि उहाँको गल्ती हो भनेपछि तपाईँको स्पष्ट कुरा हो डिस्ट्रिक्ट कमिटी राजु विष्टको पपेट छ 100% डिस्ट्रिक्ट कमिटीमा उहाँको जबरजस्त हस्तक्षेप छ हस्त मनमानी छ उहाँको मनमानी र हस्तक्षेपले गर्दाखेरि नै आज उहाँको स्वार्थमा काम हुँदैछ उहाँको स्वार्थमा काम हुँदैछ पानी घट्टामा हिजोस्ति मान्छे लिने काम भयो हेर्नुहोस् है टिएमसीको साथीहरू त्यो उनीहरू हाम्रै साथीहरू हो नो प्रोब्लम तर उनीहरूले 2007 लिएर 2017 आन्दोलनमा कस्तो भूमिका निर्वाह गरे त ती साथीहरूले भन्ने कुरो त सबैलाई थाहा छ नि त होइन सबलाई उनीहरू दार्जिलिङभरि नाम चलेको व्यक्तिहरू हुन् उनीहरूले 2007 त उनले कस्तो खालको भूमिका निर्वाह गरे कोसित मिलेर के भयो पानीघट्टामा के भयो त्यो त सब कसैले भुलेको छैन नि त आज ती व्यक्तिहरूलाई पार्टीमा लिनुपर्ने आवश्यकता भयो किन मलाई थाहा छैन तर पानीघट्टा मण्डल कमिटीबाट विरोध भयो व्यापक विरोध भयो विरोध हुँदाखेरि डिस्ट्रिक्ट कमिटीलाई उहाँहरूले चिठी लेख्यो जवाब छैन र फोन गर्दाखेरि चाहिँ डिस्ट्रिक्ट कमिटीलाई थाहा छैन भनेर भनिन्छ हामीलाई थाहै भएन एमपीले हामीलाई यो कुरा बताउँदै बताएन अनि सिधै वर्षनामा जिल्ला कमिटीको कतिजनालाई पनि बोलाएछन् अनि उनले दियो आज डिस्ट्रिक्ट प्रेसिडेन्टले भनेको हामीले सुन्यौँ मलाई बताएको छैन भनेर मलाई यो कुरोमा बताउँदै बताएन अनि तिमीले किन विरोध गरौ न भन्ने कुरा पनि कतै कतैबाट मैले सुन्दैछु मैले अच्छा उसले अन्त उसले विरोध गरौँ नसक्नुको पछाडि काम के छ कि ऊ त डिस्ट्रिक्ट प्रेसिडेन्ट हो मलाई नभनिकन तपाईँले कसरी गर्नुभयो उहाँले प्रश्न गर्नु सक्नु पऱ्यो नि त तर उसले प्रश्न गर्नु नसक्नुको पछाडि कारण के छ किनभने कुनै न कुनै कारण एमपीले पक्रेको छ त्यसले गर्दा उनीहरू विरोध गर्नु सक्दैन होइन भन्नुहोस् त अनि डिस्ट्रिक्ट कमिटीलाई पनि नसोधिकन मण्डललाई पनि नसोधिकन
उसले डाइरेक्ट मान्छे लिन्छ भने त पार्टीको हितमा होइन नि त, पार्टीको हितमा बिल्कुलै होइन यो, कसैको स्वार्थमा छ त्यो, व्यक्तिगत हितको निम्ति हो यो, पार्टीको हितमा बिल्कुलै होइन। किनकि पार्टीको हितमा हुँदो हो, म एमपी हुन्, कसैले पनि उसलाई फोन गर्नु सक्छ, हामी तपाईँहरूको पार्टीमा आउँदैछौँ हामी भनेर समर्थन गर्दैछौँ भने त राम्रो कुरा हो। त्यसो भए तपाईँहरूले गर्नुहुँदैछ भने ठिकै छ, म जिल्ला समितिसित कन्ट्याक्ट गरिदिन्छु, उहाँहरूसित सम्पर्क गर्नुहोस् तपाईँले भनेर। मैले त यो जिम्मा त डिस्ट्रिक्ट कमिटीले जिम्मा दिनु पऱ्यो नि त, अनि डिस्ट्रिक्ट कमिटीले जिम्मा दिइसकेपछि मण्डललाई भन्छ तिमीहरूको मान्छे आउँछु भन्दैछ, उनीहरूलाई हामीले लिनुपर्छ, तर हामी पहिला बस्छौँ है, किनभने उसको रेकर्ड उनीहरूको रेकर्ड त यस्तो कतिवटा छ, हामी बसौँ भन्यो भने त मजाले बसेर आलोचना गरेर लिउँ न, हाम्रै साथीभाइहरू हो, मजाले बसौँ बातचित गरौँ, नि त आपत्ति के छ र, अब आउँछु भने त आउँदै पर्दैन कि पर्दैन भन्ने त होइन नि त, कसैलाई उसले पनि मारेको छैन, कसैको घर जलाउनु गएको छैन, राजनीतिमा कोही बेला तलमाथि हुन्छ, राजनीतिक हो होइन, लिउँ न। तर जिल्ला अध्यक्षले जिल्ला अध्यक्ष रोल त निभाउनु पऱ्यो नि त, एमपीलाई उसले फोन गऱ्यो भने पनि एमपीले ठिकै छ तपाईँ आउनुहुन्छ भने म जिल्ला समितिले तपाईँ कन्ट्याक्ट गर्नुहोस् म उहाँलाई भनिदिन्छु भन्यो भने त उसले जिल्ला समितिबाट आउनु पऱ्यो नि त। तर जिल्ला समितिलाई पनि अध्यारोमा राखेर यो मण्डल भन्नेकोलाई त झन् त्यो एउटा मान्छे जस्तो पनि नगरिकन आज उसले डाइरेक्ट लिन्छन् भने यो पार्टीको हितमा हो त, शङ्कै शङ्का चाहिँ यो कुरो छ होइन भन्ने कुरो चाहिँ मेरो तपाईँलाई एउटा कुरा हो। र यस्तै प्रकारले चल्दैछ, मलाई एलिगेसन लगायो भनेर मोक्तान दाजुले भन्नुहुँदै थियो, यो कुरा सही हो कि होइन उसले अब समयमा जवाब दिन्छ होला होइन, तपाईँहरू कुनै दिन डिस्कसन गराउनुहोस् म आउँछु, म जवाब दिनुको लागि।